प्रियांश के खाने रे स्नैक्समा फ्रेंच फ्राइज फ्रेन्च फ्राइज खाने खोइ हेरौँ अनुहार यो अनुहारले फ्रेन्च फ्राई खाने ल ल म फ्रेन्च फ्राई बनाइदिन्छु ल अब खान्छु भनेपछि त बनाइदिनु पर्यो होइन नानीलाई अनि मैले चाहिँ 3टा आलु निकालेँ अन्त आलु निकालेर छिल्दै थिएँ अन्त एकैछिनमा मलाई कल आयो क्या एउटा कल आयो होइन अन्त मैले चाहिँ 2 दिन अगाडि चाहिँ उर्वानाबाट चाहिँ अनलाइन यो प्लान्ट्स अर्डर गरेको थिएँ नि त कस्तो खुसी लाग्यो कि प्लान्ट देखेर अन्त आयो नानीले पनि हेल्प गर्दै थियो मलाई होइन अब फ्रेन्च फ्राई बनाइदिनु रहेछ मम्माले भनेर होला नि अन्त अहिले हेल्प गर्दै थियो कस्तो दामी क्या यो चाहिँ 600मा चाहिँ मैले 6वटा प्लान्ट्स अर्डर गरेँ होइन यति दामी सस्तो क्या यहाँ छेउमा चाहिँ गएर अर्डर मतलब किन्नु गयो भने बाहिर यहाँ छेउतिर होइन कस्तो महँगो भन्छ क्या एउटैको 400 500हरू भन्छ होइन अन्त मैले चाहिँ सस्तोमै भेटाएँ अन्त अर्डर गरेको थिएँ अन्त फेरि अलिकति पेरी पेरी मसला पनि एड गरेर चाहिँ मैले चाहिँ फ्राई गरिदिएँ होइन अन्त यो पनि आइहाल्छ चेक गर्नुको लागि क्या पाक्यो कि पाकेन भन्दै अन्त ससहरू निकालेर थालहरू प्लेटहरू रेडी गर्नु थालेँ क्या यसले अन्त मैले चाहिँ एउटा कुरा भन्नु बिर्सेँ कि मैले यो आलुलाई चाहिँ नि हल्का पानीमा चाहिँ 30 मिनट अरे 30% चाहिँ बोइल गरेर चाहिँ नुन पानीमा बोइल गरेँ होइन अन्त नुन पानीमा बोइल गर्दाखेरि चाहिँ भित्रसम्म नुन जाँदो रहेछ क्या मिठो हुन्छ अनि त्यहाँदेखिको चाहिँ मैले उयो गरेको यो कर्नफ्लावर पेरी पेरी मसलामा चाहिँ मिक्स गरेर चाहिँ मैले यसलाई फ्राई गरेको होइन डिप फ्राई गरेँ अन्त यत्तिको बन्यो मेयोनिज र अन्त सससँग टोमेटो केचप सससँग अन्त मैले यसलाई दिएँ गएर होइन कस्तो भयो चाखेर भन् त नानी कस्तो भयो भन तर यसलाई त फ्रेन्च फ्राई जस्तो बनाएर दियो भने मिठै भन्छ आलु भुटेर दियो भने मिठो भयो भन्दै खाइरहेको हुन्छ हो तर आज चाहिँ यसलाई मैले बाहिरको जस्तै मजाले फ्राई गरेर चाहिँ दिएको नि त मिठो भयो टेस्टी भयो अरे अन्त फेरि म भित्र अझै एक लट उयो गर्दै थिएँ फ्राई गर्दै थिएँ होइन अन्त त्यत्तिकै बत्ती गयो क्या अन्त बत्ती गएर चाहिँ फेरि हामी दुईजना बाहिर निस्केर यसो हेरेको त पानीहरू पर्दै रहेछ यस्तो कि अलिकति पानी पऱ्यो पनि बत्ती चाहिँ गइहाल्नु पर्ने क्या अन्त मौसम चाहिँ चिसो भइरहेको तर जे होस् मजा आउँछ पानी पऱ्यो भने होइन अहिले बेङ्गलोरमा कस्तो गरम भइरहेछ हो पानी पऱ्यो भने चाहिँ यस्तो हल्का चिसो हावाहरू आउँछ भित्र पनि होइन अन्त यो चाहिँ मेरो पुच्छर भएर क्या यसरी आउँछ एकछिन पुरा डर छेर भन्छ क्या यो पछि आउँछ अन्त फेरि हामी दुईजना भित्र गएँ लाइटहरू बालेँ होइन पुरा अँध्यारो भइरहेको थियो नि त अन्त यस्तो अँध्यारो गुटगुट अब भित्र हो हुनु त कति 6हरू बज्दै थियो होला हौ र पनि पुरा अँध्यारो क्या बाहिर त उज्यालै थियो तर भित्र बत्ती नभएर अँध्यारो होइन अन्त मैले फेरि यहाँनिर भगवान्लाई दियोहरू बालेँ बत्तीहरू बालेँ हो अनि यहाँ बसेर चाहिँ हामी फोनको फ्ल्यास लाइट बालेर खाँदै थिएँ यसले पनि खायो अन्त मैले पनि खाँदै थिएँ अलिकति अनि म पनि त खानु पऱ्यो होइन चाख्नु पऱ्यो नि त कस्तो भयो भनेर अनि मैले एक्स्ट्रा पनि बनाएको थिएँ क्या अन्त त्यो